च्याप्टरमा सकिन्छ है। यो देखेछ हेर त स्क्रिनमा आयो यो माइक्रो कम्प्युटर भन्ने ओके ल हाम्रो यो फर्स्ट च्याप्टरमा चाहिँ हामीले धेरै कुरा पढ्नु पर्दैन हैन जस्ट हामीले यो माइक्रो प्रोसेसरको इन्ट्रोडक्सन पार्ट पढ्यो हैन त्यसपछि हामीले माइक्रो प्रोसेसर इभोल्युसन हल्का हेर्थ्यो त्यो त तिमीहरूको पार्ट हो हैन अनि हामीले हिजोको क्लासमा हेर्यो भने चाहिँ वाट आर द फिचर्स अफ माइक्रो प्रोसेसर के कारणले गर्दाखेरि हाम्रो चाहिँ माइक्रो प्रोसेसर हुन्छ नि अलिकति रिलायबल भएको हैन त्यसपछि दुईटा आर्किटेक्चर पढ्यो एउटा हार्वर्ड र एउटा के अरे बोन न्युमन आर्किटेक्चर दुईटा पढ्यो हैन अब दुईटाको डिफरेन्स भनेको चाहिँ एउटामा चाहिँ सिंगल मेमोरी हुन्छ भने अर्कोमा चाहिँ दुईटा छुट्टै छुट्टै हुन्छ एउटा प्रोग्रामको लागि एउटा डाटाको लागि सो द्याट बोन न्युमन भन्दा चाहिँ हार्वर्ड आर्किटेक्चर चाहिँ अलिकति फास्ट हुन्छ हैन स्पिडको केसमा चाहिँ अलिकति फास्ट हुन्छ हैन अनि हाम्रो यो जेनरल हामीले आर्किटेक्चर हाम्रो कम्प्युटर चाहिँ यस्तै सिस्टममा बेस छ के जहाँ चाहिँ सीपीयू भित्र कन्ट्रोल युनिट अर्थमेटिक लजिकल युनिट र रेजिस्टर्स हुन्छ अनि एउटा इनपुट डिभाइस हुन्छ एउटा आउटपुट डिभाइस हुन्छ मैले त्यो हिजोको पिक्चर चाहिँ मैले फेरेँ है यहाँ अनि अनि ठ्याक्कै मेमोरी युनिट एउटा हुन्छ है अनि यो एरो भनेको चाहिँ बसेसहरू हो यो अनि हामीसँग तीनटा टाइपको बस हुन्छ एडिसी भनेर हामीले चाहिँ त्यति कुराहरू हामीले सरर लाएर है अनि रेजिस्टर किन हुन्छ भन्दाखेरि चाहिँ यो अलिकति रेस्पोन्स फास्ट दिनलाई अलिकति फास्ट हुनलाई किनकि यो सीपीयू एउटा ब्लक हो एउटा मेमोरी अर्को ब्लक हो अनि यो अर्को ब्लक हो भने यो सीपीयूबाट मेमोरीसँग कनेक्ट गर्दाखेरि अलिकति टाइम मिसम्याच हुन सक्छ सो द्याट रेजिस्टरमा चाहिँ के हुन्छ भने टेम्पोररी रूपमा चाहिँ मेमोरी हुन त मेमोरीकै कन्टेन्ट हो होइन रेजिस्टरमा सेभ हुने भनेको स्टोर हुने भनेको नि मेमोरीकै कन्टेन्ट हो तर टेम्पोररी रूपमा चाहिँ स्टोर भएर बसिरहन्छ त्यो रेजिस्टरको हामीले 5वटा खाले रेजिस्टर देखेको थियो हिजो हामीले त्यो गरेको ल्याबकोमा पनि हेरेको थियो त्यो एसी भनेको चाहिँ एकुमुलेटर थियो पीसी भनेको चाहिँ प्रोग्राम काउन्टर थियो जसले चाहिँ के गर्छ भने अब चाहिँ नेक्स्ट इन्स्ट्रक्सन कुन चाहिँ रन हुन्छ भनेर त्यसले पोइन्ट आउट गर्थ्यो होइन अनि सिआइआर भनेको चाहिँ करेन्ट इन्स्ट्रक्सन रेजिस्टर अहिले चाहिँ कुन चाहिँ इन्स्ट्रक्सन चाहिँ पर्फर्म हुँदैछ त्यसले त्यो पोइन्ट आउट गर्छ हिजोकोमा चाहिँ थिएन त्यो आइआर भन्ने चाहिँ थिएन होइन अनि यो एमएआर भनेको चाहिँ मेमोरी एड्रेस रेजिस्टर कुन चाहिँ एड्रेसमा पोइन्ट गर्छ मेमोरीको होइन त्यसपछि मेमोरी डाटा कुन चाहिँ मेमोरी डाटा रेजिस्टरमा पोइन्ट गर्छ त्यो कुराहरू र सबैको काम चाहिँ के अरे मेमोरीकोलाई अरू रेजिस्टरको पोइन्ट आउट गर्ने रेजिस्टरको होइन अनि हामीसँग जेनरली तीनटा कम्पोनेन्ट छ एउटा सिपियू छ एउटा बसेस छ एउटा मेमोरी युनिट छ यहाँ तिमीले आइओ पनि थप्न सक्छौ होइन तिमीहरूले चाहिँ जाँचमा लेख्दाखेरि के लेख्नु पर्यो भने यो एउटा कुरा छुडाउनु भनेको तिमीले स्टोर्ड प्रोग्राम मेमोरी हो भने तिमीलाई चाहिँ त्यो एकदम मेन कुरा है भोन न्युमनको अलिकति हुन्छ नि त्यो हार्वर्ड भन्दा अलिकति यसलाई के अरे छुट्टा बनाउने नै यसको मेन भनेको स्टोर्ड प्रोग्राम होइन यो मेमोरी युनिटभित्र डाटा पनि त्यही हुन्छ प्रोग्राम पनि हुन्छ त्यही भएर त्यसलाई स्टोर्ड प्रोग्राम आर्किटेक्चर पनि भन्छ है त्यो भनेको थिएँ मैले अनि तिमीहरूले इनपुट आउटपुट डिभाइस यो यहीँको हुनुपर्छ भन्ने छैन है यु क्यान डिफाइन यो ओन सेल्फ होइन जस्तो तिमीलाई सिपियू भनेर यहाँ यत्रो कन्टेन्ट मैले लेखेको छु भने यो सबै हुनुपर्छ भन्छ तिमीले सिपियू भित्र के परेछ एउटा कन्ट्रोल युनिट एउटा एएलयू एउटा रेजिस्टर कन्ट्रोल युनिटले के गर्छ मैले हिजो भने कन्ट्रोल युनिटको काम भनेको कन्ट्रोल गर्ने टाइमिङ सिग्नल हुन्छ होइन टाइमिङ सिग्नल र कन्ट्रोल सिग्नल दुईटा टाइपको हुन्छ टाइमिङ डायग्राम हामीले बनाएको थियो होला यदि त्यो लजिकमा हामीले लास्टतिर गएर टाइमिङ डायग्राम बनाएको याद छ यसमा पनि हामीले टाइमिङ डायग्राम बनाउनुपर्छ एउटा टाइमिङ डायग्राम सोध्छ हामीलाई सधैँ होइन जाँचमा अनि टाइमिङ डायग्राम चाहिँ कुनमा चाहिँ हाई छ कुनमा चाहिँ लो छ त्यो टाइमिङ सिग्नलले गर्छ होइन अनि हाम्रो कन्ट्रोल सिग्नलले चाहिँ के गर्छ भने वेदर द डाटा हेज टु बी राइट अर रिड त्यो कुरा चाहिँ हाम्रो कन्ट्रोल सिग्नलले कन्ट्रोल गर्ने काम गर्छ है अनि अर्को आउँछ एएलयू भनेको अर्थमेटिक र लजिकल अपरेसन अर्थमेटिक भनेको प्लस माइनस मल्टिप्लिकेसन र डिभिजन हो भने लजिकल युनिट भनेको एन्ड अर नट त्यो पर्फर्म गर्ने काम एएलयूले गर्ने अनि बाँकी रह्यो रेजिस्टर्स आर रेस्पोन्सिबल फर स्टोरिङ द अझ टेम्पोररी स्टोरिङ द मेमोरी भनौँ न होइन या डाटा भनौँ सो द्याट इट क्यान पर्फर्म फास्ट प्रोसेस भनौँ त्यो भन्ने पनि भयो होइन रेस्पोन्स अलिकति फास्ट हुने भयो होइन त्यो रेजिस्टर चाहिँ टेम्पोररी भयो है त्यो भयो अनि त्यसपछि मेमोरी युनिटको काम चाहिँ तिमीले भन्न सकिहाल्छ मेमोरी इज के अरे युजफुल फर द स्टोरिङ डाटा अरू प्रोग्राम होइन त्यो भन्दै पनि भयो अनि मेमोरीको हामीले मेन कन्सर्न हुने भनेको चाहिँ प्राइमेरी मेमोरी त्यही भएर यहाँ के छ डिफाइन छ त्यो हुनुपर्छ भन्ने छैन तिमीहरूले यो कन्टेन्टहरू सबै आफूले सुनेको छ त्यही भएर आफूले डिस्क्राइब गर्दा पनि हुन्छ है अनि बसेस भनेको तीनटा बसेस हुन्छ एडिसी यो ठ्याक्कै किन एडिसी भनेर मैले पढाएको छु भने मैले अहिले यो कुरा पनि आइहाल्छ एडिसी ठ्याक्कै यसरी नै किन लेखाएको छु भने चाहिँ अहिले म भन्छु ल यहाँ माइक्रो कम्प्युटरको केसमा भन्छु ल आज हामीले पढ्ने भनेको चाहिँ माइक्रो कम्प्युटर है ल ठिक छ यो पिक्चर देखिरहेछ होला होइन यो पिक्चरको यताउति काट्दै रहेछ अन्त यो भनेको इनपुट डिभाइस छ यो आउटपुट डिभाइस छ यो माइक्रो कम्प्युटरको भनेको केही पनि होइन तिमीलाई कसैले ट्याब चलाइरह होला अरू पर्सनल कम्प्युटर चलाइरह होला नि होइन त्यो नै माइक्रो कम्प्युटर एक्चुअली है
हामीलाई सुन्दा चाहिँ के किन हो जस्तो लाग्छ नि, तर यो हामीले चलाइरहेको ट्याब होला होइन, ल्यापटप होला, पिसी होला, पर्सनल कम्प्युटर, दिज अल आर युज फर के अरे जेनरली कल एज माइक्रो कम्प्युटर है। हामीले त चलाइरहेको छ तर माइक्रो कम्प्युटर चलाइरहेको छैन भनेर हामीलाई त लागेको छैन होइन। माइक्रो कम्प्युटर भनेको के हो भन्दा यसलाई डिफिनेसन दियो भने के भन्छ भन्दा डिजिटल कम्प्युटर हो क्या, जसमा चाहिँ माइक्रो प्रोसेसर हुन्छ। एकदम सिम्पल डिफिनेसन भन्नुपर्दा चाहिँ यस्तो कम्प्युटर जहाँ चाहिँ माइक्रो प्रोसेसर इन्भल्भ हुन्छ त्यस्तोलाई माइक्रो कम्प्युटर भन्छ है। जेनरल एकदम सिम्पल भाषामा भन्नुपर्दा जुन कम्प्युटरमा माइक्रो प्रोसेसर राखेको हुन्छ त्यसलाई माइक्रो कम्प्युटर हुन्छ, सरी माइक्रो कम्प्युटर भन्छ भनेर चाहिँ डिफाइन गरेको छ है। ठिक छ। अनि माइक्रो प्रोसेसर कहाँ राख्ने हो? सिपियु भित्र राख्ने हो है। त्यो कुरा चाहिँ थाहा छ नि त हामीलाई, माइक्रो प्रोसेसर सिपियु भित्र हुन्छ भनेर थाहा छ। त्यही भएर यसलाई अलिकति एडअप के गर्नु मिल्छ भने यस्तो कम्प्युटर जहाँ चाहिँ माइक्रो प्रोसेसर हुन्छ अनि त्यो माइक्रो प्रोसेसर चाहिँ कहाँ हुन्छ? सिपियु भित्र भनेर हुन्छ भनेर हामीले भन्न सक्यो। ठिक छ। अनि त्यसमा के पनि हुनु पर्यो भने सिपियु मात्र प्रोसेसर मात्र भएर पनि हाम्रो कम्प्युटर राम्रो हुँदैन नि त। हामीलाई के चाहियो? समथिङ इनपुट आउटपुट डिभाइस चाहियो होला होइन। त्यसपछि हामीलाई समथिङ मेमोरी स्टोरेजको लागि हाम्रो समथिङ मेमोरी चाहियो होला। त्यही भएर अझ यसमा एडअप गर्यो भने के हुन्छ भने कम्बाइन विथ मेमोरी युनिट एन्ड इनपुट आउटपुट डिभाइस हो। सो अब हामीले जे अहिले हामीले एडअप गर्दै गयो नि त्यो कम्बाइनली भन्नुपर्दा चाहिँ अब कसरी भन्छ भने यस्तो कम्प्युटर जहाँ चाहिँ अझ यस्तो डिजिटल कम्प्युटर जहाँ चाहिँ माइक्रो प्रोसेसर हुन्छ अनि त्यो माइक्रो प्रोसेसर कहाँ हुन्छ? सिपियु भित्र हुन्छ। अनि के कम्बाइन गर्छ? आइओ डिभाइस र मेमोरी युनिट पनि कम्बाइन भएकोलाई के भन्छ? माइक्रो कम्प्युटर भन्छ। ठिक छ। डिफिनेसन बुझ्छ? यस्तो खाले डिजिटल कम्प्युटर द्याट हैज microprocessor inside the CPU and combined with the memory unit and the IO devices is collectively known as the microcomputer. बुझ्छ? माइक्रो कम्प्युटर भनेको हैन? अब यहाँ तिमीहरूले यहाँ डेफिनेसन पढ्यो भने इट इज भेरी स्मल हुन्छ हैन। माइक्रो कम्प्युटर इज स्मल, रिलेटिभली इनएक्सपेन्सिभ हैन, अलिक सस्तो हुन्छ, धेरै महँगो पनि हुँदैन हैन। अनि कम्प्युटर विथ अ माइक्रो प्रोसेसर एज इट्स सेन्ट्रल प्रोसेसिङ युनिट। ठिक छ। सेन्ट्रल प्रोसेसिङ भित्र युनिट भित्र चाहिँ हाम्रो माइक्रो प्रोसेसर राखेको हुन्छ है। इट इन्क्लुड्स अ माइक्रो प्रोसेसर, मेमोरी एन्ड आउटपुट इनपुट आउटपुट फ्यासिलिटिज। ठिक छ। त्यही भएर त्यो चिपलाई मात्र यदि त्यो प्रोसेसर मात्र छ भने त्यसलाई माइक्रो प्रोसेसर भयो। त्यो चिप सँगसँगै हाम्रो आइओ डिभाइस अनि मेमोरीको कुराहरू पनि छ भने त्यसलाई चाहिँ हामीले कम्प्युटर माइक्रो कम्प्युटर भन्ने भयो क्या। ठ्याक्कै वर्डहरू कमन छ नि। माइक्रो त माइक्रो एकदम स्मल हुन्छ, भेरी स्मल है, भेरी स्मल हुन्छ है। भेरी स्मल कम्प्युटर, भेरी स्मल भने फेरि ल्यापटप त ठुलो छ भन्ला त्यस्तो होइन, तर यसभित्र लाग्ने चिप चाहिँ एकदम सानो हुन्छ है। त्यो भनेको आज तिमीहरूले अझ मिनी कम्प्युटर पनि हुन्छ, अर्को मिनी कम्प्युटर हुन्छ, सुपर कम्प्युटर हुन्छ, यो सबै सुनिरह होला होइन। त्यसको आफ्नै फङ्सनालिटीको आधारमा चाहिँ अरू त्यसमा लाग्ने प्रोसेसरको आधारमा चाहिँ तिनीहरूले डिफाइन गरेको होइन। मिनी कम्प्युटर भन्छ, के अरे माइक्रो कम्प्युटर यही भयो, सुपर कम्प्युटर भन्छ, अरू के भन्छ होइन, त्यो आफ्नो ठाउँमा छ। हाम्रो कोर्समा चाहिँ माइक्रो कम्प्युटर छ, माइक्रो कन्ट्रोलर छ है। त्यही भएर माइक्रो कम्प्युटर भने के बुझ्नु पर्यो भने those digital computers that contains the microprocessor inside it or inside the CPU and combined with the memory devices and the IO devices or memory unit or IO devices is known as microcomputer. यो पिक्चर हेऱ्यो भने हेर, यहाँ एउटा इनपुट डिभाइस छ, एउटा आउटपुट डिभाइस छ। यो आइओ पोर्ट भनेको चाहिँ इनपुट आउटपुट पोर्ट भयो, जहाँ चाहिँ एउटा पोर्ट भनेको केही पनि होइन, त्यो पोल जस्तो हो क्या। हाम्रो सकेट हुन्छ नि, त्यो इनपुट आउटपुट पोर्ट भयो होइन। अनि हामीसँग सिपियु छ अनि एउटा मेमोरी छ। ठिक छ। एउटा सिपियु छ, एउटा मेमोरी छ। अनि यो बस, यो माथिको डाटा बस छ, यो तलको एड्रेस बसहरू छ, बसहरू नै हो यो सबै है, बसहरू भयो। ठिक छ। यो एउटा माइक्रो कम्प्युटरको फिगर भयो। अरू तिमीले अरू पनि भेट्न सक्छौ, यो त मैले एउटा जेनरल डायग्राम जस्तो मात्र बनाएको। माइक्रो कम्प्युटरको तिमीले हेऱ्यो भने अरू पनि फिगर भेट्न सक्छौ गुगलमा, त्यो बनाए पनि हुन्छ है। तर जेनरल सबभन्दा सजिलो फिगर चाहिँ यो छ, जहाँ चाहिँ के हुन्छ, एउटा आइओ डिभाइस हुन्छ अनि एउटा सिपियु हुन्छ अनि एउटा मेमोरी हुन्छ। अनि यो सिपियु र आइओ डिभाइस बिच र यो सिपियु र मेमोरी बिच कनेक्सन पैदा गर्नलाई के चाहिन्छ? हामीलाई बस चाहिन्छ है। यो पनि भने ठिक छ सर? हजुर, त्यो माइक्रो प्रोसेसर चिप हुन्छ नि, हजुर, त्यो चेन्ज गर्दाखेरि त्यो बोर्ड पनि चेन्ज गर्नै पर्छ कि मिल्छ कि कस्तो हुन्छ? मिल्छ, बोर्ड पनि चेन्ज गर्न मिल्छ। अब जेनरली भन्नाले अब जस्तो नयाँ माइक्रो प्रोसेसर हाल्नु पर्ने बोर्ड पनि चेन्जै गर्नुपर्छ कि त्यही पुरानै बोर्डमै काम लाग्छ? त्यो डिपेन्ड गर्छ, त्यो बोर्ड बिग्रेछ भने चाहिँ चेन्ज गर्नुपर्छ, नत्र प्रोसेसर त्यो मात्र चेन्ज गर्न मिल्छ
है। बोर्ड चाहिँ पुरानो युजै हुन्छ, यदि बिग्रेको छैन भने। त्यही त हुन्छ, मजाले गर्छ मिल्छ। तर त्यो त्यही स्ट्रक्चर त त सबैको एउटै त हुन्छ होला नि है? सबै सेम नै हुन्छ। त्यो कम्प्युटर वाइज फरक पर्ला होइन। अब जस्तो मेरो एचपी होला, अब त्यो अनुसार त फरक पर्ला होइन, त्यो अनुसार फरक होला। तर जस ओभरअल स्ट्रक्चर त त्यसको सेम नै हुन्छ। अब त्यसको बोर्डमा डिपेन्ड हुन्छ, त्यो बोर्ड पनि बिग्रेको छ भने चाहिँ वी हेभ टु चेन्ज इट होइन। न त त्यतिकै कसको एकदम मेसेन्जर बोलिरहेछ, म्युट गर है, मेसेन्जरको नोटिफिकेसन आएको आइछ कसको। ल ठिक छ, केही छ क्वेसन सोध्नलाई? छैन सर। छैन है, ठिक छ। तिमीहरूको फर्स्ट च्याप्टरको लास्ट पार्ट भनेको यो माइक्रो कम्प्युटर नै हो होइन। अब यसलाई तिमीले हेऱ्यो भने द कम्प्युटर द्याट इन्क्लुड्स माइक्रो प्रोसेसर है। एक्जाम्पल अफ माइक्रो कम्प्युटर भनेको इन्टेलको 8085 कन्ट्रोलर भनेको छ होइन। अनि हामीले चलाउने यो ट्याब्लेटहरू भयो, एप्पलको म्याकिनोस कम्प्युटर भनेको छ, आइबिएमको पिसीहरू भनेको छ, यो सबै जेनरली माइक्रो कम्प्युटर हो क्या है। अनि द मेजर पार्ट भनेको आई अलरेडी टोल्ड होइन, सिपियु छ, मेमोरी छ, आइओ छ। अब यसलाई डिस्क्राइब गरिराख्नु परेन है। मलाई तिमीहरूलाई एउटा कुरा के भन्न मन लागेको थियो भने, सपोज मैले एउटा बोर्डबाट म तिमीलाई देखाउँछु, त्यो कुरा भन्छु अनि म तिमीलाई आजलाई छोडिदिन्छु। जस्तो मैले अस्ति भनेको कुरा हो, अलिकति एक्सप्लेन गर्नु बाँकी हो होइन। त्यो बेलासम्म यहाँ भन्दै गरौँ न। ओके, सिपियुको बारेमा थाहा छँदैछ होइन। होइन माइक्रो कम्प्युटर सिपियुलाई नै माइक्रो प्रोसेसर भन्छ होइन, ठिक छ। इट कन्ट्रोल्स द अपरेसन अफ द कम्प्युटर। ओभरअल कम्प्युटरलाई नै एकदम हुन्छ नि के अरे त्यसको कन्ट्रोल गर्ने काम हो यसको होइन। त्यसपछि यसले के गर्छ, बाइनरी कोडेड इन्स्ट्रक्सनहरू फेच गर्छ, कहाँबाट? मेमोरीबाट। तिमीले यो डायग्राम सम्झ्यो भने कसरी काम गर्छ भन्ने डायग्राम त्यो सम्झ्यो भने यो कन्ठ गरिराख्नु पर्दैन कि, ठ्याक्कै फ्लो बुझ कि। अस्ति मैले तिमीहरूलाई त्यो माइक्रो प्रोसेसर र अनि के अरे त्यो मेमोरी युनिटहरूको बिचको ठ्याक्कै फिगर बनाएर देखेको थिएँ होइन, देखाएको थिएँ। यो बोर्ड देखिरहेछ, व्हाइट बोर्ड छैन त। ए ल पख है, म यो सेयर गर्छु। ओके, बोर्ड देख्छ होला एकछिन। ओके, देख्यो? छैन एकैछिन ल, यहाँ सेयर ल, अब देख्यो होला है, सेयरिङ सेयरिङ चाहिँ देखियो। ओके ल, आयो है। ओके ल, मैले चाहिँ तिमीहरू माइक्रो प्रोसेसरमा यो फिगर सम्झ्यो भने चाहिँ तिमीहरूलाई हुन्छ नि त्यो केही कन्ठ गरिराख्नु पर्दैन फर्स्ट च्याप्टरमा होइन। खालि अब एप्लिकेसन पढ्नु पऱ्यो, थ्योरी पार्ट चाहिँ घोक्नु पऱ्यो होइन। कसरी फ्लो हुन्छ, हामीले कसरी फ्लो मात्र बुझ्यो भने त्यही कुरा त हो नि, नम्बर अफ टाइम्स हुने त हो नि। एउटा इन्स्ट्रक्सन कसरी फेच हुन्छ, कसरी एक्जिक्युट हुन्छ, कसरी डिकोड हुन्छ भन्ने कुरा बुझ्यो भने एकैचोटिमा सबै त्यो त्यही कुरा मल्टिपल टाइम्स हुने हो नि त, बिलियन्स अफ टाइम हो, त्यही भएर फास्ट भएको हो नि त होइन। ल पखाइ त म एउटा सपोज कहाँ गयो? ओके ल, मैले अस्ति बनाएकै फिगर हो होइन। यो चाहिँ मेरो एउटा सिपियु छ। ओके, यो सिपियु छ अनि एउटा यो मसँग भएको एउटा मेमोरी छ है, मसँग यहाँ मेमोरी छ अनि मसँग यहाँ एउटा आइओ डिभाइस छ। ओके, यो मेरो आइओ डिभाइस हो, यो मेरो माइक्रो प्रोसेसर अर सिपियु भन्छ। यस्तो गरौँ न, यसभित्र तीनटा कुरा, यसको नाम चाहिँ सिपियु मैले होइन। सिपियु भित्र के हुन्छ, सिपियुलाई पनि मैले सिपियुलाई मैले माइक्रो प्रोसेसर भन्थेँ ल, ठिक छ। यो भयो। अनि यससँग यहाँ मेरो के हुन्छ, एउटा कन्ट्रोल युनिट हुन्छ होइन, एउटा सरी एउटा एएलई हुन्छ, ठिक छ, एउटा एएलई हुन्छ। फिगर बुझ्नु पऱ्यो यो फिगर। अनि त्यसपछि लास्टमा एउटा रेजिस्टर हुन्छ। ओके, रेजिस्टर हुन्छ है। अनि यहाँ हुने भनेको मेमोरी हुन्छ, मेमोरी हुन्छ यहाँ है। ल, अब मैले अस्ति के भनेको थिएँ भने मेमोरीमा दुईटा, यसलाई पनि बाहिर लेख, यो पनि मेमोरी। ल, यो मेमोरी भयो भने मेमोरीमा दुईटा कुरा आउँछ, ठिक छ। एउटा एड्रेसको लागि हुन्छ, ओके, एउटा भनेको त्यसमा त्यो डाटा के छ भनेर हुन्छ। एउटा चाहिँ एड्रेस हुन्छ है, कतिदेखि कतिसम्मको एड्रेस हुन्छ, त्यसपछि त्यो एड्रेसमा भएको डाटा चाहिँ हुन्छ। ओके ल, ठिक छ। यहाँ धेरै नै हुन्छ, साइजमा डिपेन्ड हुन्छ होइन, कतिदेखि कतिको हुने। ओके ल, सपोज ल धेरै नै लोकेसन छ है त, यो लोकेसनहरू यति धेरै छ है। अब एउटा कन्ट्रोल युनिट छ मसँग, यसले गर्ने भनेको
दुईटा कुरा आउँछ, एउटा टाइमिङ सिग्नल हुन्छ, यो पिक्चर चाहिँ तिमीहरूले अहिले बनाए पनि हुन्छ नि, एउटा अर्को हुन्छ कन्ट्रोल सिग्नल हुन्छ, अर्को दुईटा जेनेरेट गर्ने काम गर्छ यसले हैन। यसमा चाहिँ के हुन्छ, एउटा अर्थमेटिक अपरेटर हामीसँग चारवटा छ हैन, प्लस अनि माइनस अनि मल्टिप्लिकेसन अनि डिभिजन हैन। अनि त्यसपछि लजिकल अपरेटर भनेको हाम्रो के हुन्छ, लजिकल अपरेटर भनेको अलिकति राम्रो कलर खोल्नु पर्यो। लजिकल अपरेटर भनेको के हुन्छ हामीसँग, एन्ड अर र नट है। यो सिम्बल थाहा छ नि तिमीहरूलाई, थाहा छ कि नै? यो सिम्बल थाहा छ? थाहा छैन हो र? यो मैले डिजिटलमा भनेन क्या, यो भनेको एन्ड हो हैन, एन्ड थाहा छ सर, यो थाहा छ ल, ठिक छ। एन्ड अर र नट हो, यो के पनि होइन खास गरी होइन, एन्ड अर र नट हो यो है ल। अनि रेजिस्टरभित्र हाम्रो 5 खाले रेजिस्टर हुन्थ्यो, एउटा यमएआर थियो हैन, ठिक छ। तिमीले एउटाको लागि बुझेपछि यो कम्प्लिटली नै सबैको लागि नै यही एउटै कुरा डिस्क्राइब गरिदिने हो क्या, बोर्ड न्युमेरमा पनि अनि के अरे माइक्रो कम्प्युटरमा पनि। अनि माइक्रो कम्प्युटरमा त रेजिस्टरको कुरा आउँदैन हैन, खालि सिपियु मेमोरी डिभाइसहरु मात्र कुरा आउँछ। बोर्ड न्युमेन र हार्डवर्डमा चाहिँ यही कुराहरु आउँछ। अनि अर्को भनेको पीसी हुन्छ, अर्को भनेको चाहिँ एक्युमुलेटर हुन्छ हैन, अनि अर्को भनेको चाहिँ आईआर र इन्स्ट्रक्सन रेजिस्टर मात्र हुन्छ है। यो कुरा भयो। अब हामीसँग अलिकति कम्प्लिकेटेड भयो क्या फिगर है, बुझिरहेछ फिगर? त्यो एन्ड अर नटहरु लेखिदिनु सर त्यो माथि। एन्ड अर नट भनेको एएलयू भित्र चाहिँ एउटा अर्थमेटिक अपरेटर हुन्छ, एउटा लजिकल अपरेटर हुन्छ भनेको कि मैले। हैन त्यो मेट्दिनु भने कि त्यसले अलिक गजेङ गुजुङ देखियो कि। ल ठिकै छ, त्यो नभए नि बुझिहाल्छ नि मजाले। ए ल त्यो हैन, म त यो सिम्बल तिमीहरूले बुझ्दैन कि भनेर म चाहिँ लेखिदिएको हैन। ल म यसलाई मेटाएँ ल, तिमीहरूले चाहिँ ठ्याक्कै त्यो हुन्छ नि छुट्टा छुट्टै गरेर लेख है। यो म मेरो किनकि मैले अब यहाँ बस तान्नु पर्छ, अनि त्यो भएर अलिकति तिमीहरूलाई कन्फ्युज होला हैन। ल अनि मसँग 3टा टाइपको बस हुन्छ हैन। एउटा एडिसी मैले किन लेखिरहेको छु एउटा कुरा है त, यो ए भयो, त्यसपछि डाटा बस चाहिँ मेरो बाइ डिरेक्सनल हुन्छ, अनि मसँग हुन्छ सी, सी भनेको कन्ट्रोल। ओके, यो भनेको चाहिँ मेरो ए हो, ओके, यो भनेको चाहिँ मेरो डी हो, द्याट डाटा बस, अनि मेरो सी हो। अनि मैले अस्ति के भनेको थिएँ भने कन्ट्रोल बसको काम भनेको चाहिँ के हो, रिड र राइट अपरेसनको पर्फर्म गर्ने हो। रिड र राइट कसरी एकाउन्टेजमा अझ पनि कन्फ्युज हुन्छ भने, यदि यो म्युपी हो भने, माइक्रो प्रोसेसर हो भने, माइक्रो प्रोसेसरको मा हामीले बेस भएर चाहिँ हामीले हेर्ने हो। जस्तो म्युपीतिर आइरहेछ भने म्युपीतिर के भइरहेको, रिड भइरहेको, म्युपीबाट म्युपीतिर रिड भइरहेको, म्युपीबाट गएको छ भने चाहिँ के भइरहेको, म्युपीबाट चाहिँ राइट भइरहेको है। ठिक छ, यो त बुझ्छ नि, रिड र राइट त बुझ्छ। म्युपीतिर आइरहेछ भने, कुनै पनि डाटा आइरहेछ भने रिड गर्छ, कुनै पनि डाटा म्युपीबाट गएको छ भने राइट गर्छ। तिमीहरूको कन्सेप्ट चाहिँ के हुन्छ भने मेमोरीको बेसमा भएर हेर्ने जस्तो हुन्छ क्या। जस्तो मेमोरीमा रिड र मेमोरीमा राइट भन्ने हाम्रो धेरै छ नि त। पेन ड्राइभमा हालेपछि पेन ड्राइभमा राख्ने र पेन ड्राइभबाट निकाल्ने भने त्यो भएर त्यो कन्सेप्ट होइन है। तिमीहरू एकदम झुकिन्छ। मेमोरी जस्तो हामीले पेन ड्राइभबाट सङ राख्ने, पेन ड्राइभबाट सङ के अरे पेन ड्राइभबाट सङ हटाउने, पेन ड्राइभबाट सङ हाल्ने भन्छ नि, त्यो गलत हो खास गरी होइन। प्रोसेसरबाट चाहिँ हो क्या, प्रोसेसरबाट पेन ड्राइभमा हाल्ने, प्रोसेसर अनि त्योबाट फेरि त्यो गर्ने भनेको त्यो चाहिँ हो है। जे रिड र राइट गर्ने काम चाहिँ माइक्रो प्रोसेसरको आधारमा हुन्छ भनेर हामीले पढ्नु पर्यो होइन। त्यो भयो। अनि हामीसँग यहाँ आइओ डिभाइस छँदैछ ल, ठिक छ। तिमीलाई जहाजमा फेरि अब वाट आर द डिफ्रेन्ट काइन्ड अफ सिस्टम बस भन्यो भने के कुन चाहिँ लेख्छौ भन त? सिस्टम बस भन्यो भने कुन लेख्छौ? एडिसी लेखिदिने। सिस्टम बस भनेको हामीसँग यो 3टा मात्र छ, त्यही भएर यही 3टा लेखिदिने। एडिसी 3टै बारेमा डिस्क्राइब गर्नु पर्यो है। हुन्छ भने एउटा कुनै फिगर बनाएर गराएर मसँग त्यो फिगर छ कि छैन एकछिन है। यहाँ थियो जस्तो लाग्थ्यो मसँग एउटा ठ्याक्कै। ल यो फिगर भयो भने म यहाँ यो स्लाइडमा हालिदिउँला होइन। त्यो फिगर छ क्या एउटा ठ्याक्कै, ल त्यो हालिदिउँला। ल ठिकै छ। अहिले चाहिँ के बुझौँ भने एडिसी हुन्छ। अब मैले तिमीहरूलाई बुझाउनको लागि चाहिँ के बुझाउनको लागि भने राइट र रिड अपरेसन हुँदा चाहिँ के हुन्छ है त भनेर बुझाउन लागि है त। ल म चाहिँ राइटको भन्छु, तिमीहरू चाहिँ रिडको भन्न सक्छ कि छैन ल है त। सपोज मलाई राइट गर्नु पर्यो छ अरे, मेमोरी लोकेसन चाहिँ मसँग त ल 4500 भन्ने छ। 4500 एच हो है। 4500 भने कति बिट नम्बर भयो? 4500 भने कति बिट नम्बर हो?
ल कोही बोल्दैन कति हो 4500 भने कति बिट नम्बर हो हजुर 4 बिट वाली 4 बिट ल मैले अस्ति तिमीलाई भने हैन 00 लाई मैले यो मेरो हेक्समा हुन्थ्यो भने मैले यसलाई बाइनरीमा कन्भर्ट गरेँ भने के हुन्छ अरे ल 0 र 1 भनौँ न 0 र 1 छ भने इफ आई हेभ नम्बर 0 एन्ड 1 छ भने मैले यसलाई बाइनरीमा कन्भर्ट गर्नु पर्यो भने के हुन्छ भन्दाखेरि मैले 0 को 4 0 हुन्थ्यो हैन यो 4 0 यसरी अनि 1 भनेको के हो 0 0 0 1 सो दैट यो दुईटा पोइन्ट हेक्साडेसिमलमा चाहिँ मेरो 8 वटा पोइन्ट दिन्छ बाइनरीमा सो दैट इट इज 8 बिट नम्बर है अब यहाँ कति छ 16 बिट 45 छ भयो भने यो कति भयो 16 बिट भयो है त्यही फरक हुने हो 80 85 र 886 मा फरक हुने त्यो नै त्यही हो 8 बिट 885 चाहिँ 8 हो भने 8 बिट एड्रेस हो भने चाहिँ 16 बिट एड्रेस हुन्छ त्यो पछि आउला हैन अब अहिले मलाई तिमीलाई यति नै मात्र बुझाउन खोजेको कि तिमीहरू यो 4500 या चाह्यो भने चाहिँ 16 बिट नम्बर हो अनि यो के रे 11 और 12 दुई बिटको यस्तो आयो भने चाहिँ यो 8 बिट नम्बर हो यो दुईटा बिट मात्र देखेर चाहिँ 2 बिट हैन यदि यो बाइनरी भएको चाहिँ 2 बिट हो तर हेक्साडेसिमलमा भएको भएर चाहिँ यो कति बिट हो 8 बिट नम्बर हो और 1 बाइट नम्बर हो अनि यो चाहिँ 2 बाइट नम्बर और के रे 1 वर्ड नम्बर त्यो चाहिँ बुझ्नु पर्यो है अब मैले चाहिँ सबभन्दा पहिला राइट अपरेसन गर्दैछु भने मसँग इन्स्ट्रक्सन साइकल त मसँग 3टा मात्र छ के छ एउटा पेज हुन्छ फर्स्ट अफ अल पेज हुन्छ त्यसपछि डिकोड हुन्छ अनि के हुन्छ मसँग एक्जिक्युट हुन्छ यो 3टा बुझ्नु पर्यो है पेज हुन्छ डिकोड हुन्छ इन्स्ट्रक्सन के रे एक्जिक्युट हुन्छ हामीसँग भएको जतिसुकै इन्स्ट्रक्सन होस् न फेज हुन्छ डिकोड हुन्छ एक्जिक्युट हुन्छ सुरुमा एक्जिक्युट हुँदैन कुनै पहिला फेज गर्नै पर्छ त्यसपछि त्यसलाई डिकोड गर्नै पर्छ एक्जिक्युट गर्नै पर्छ हैन अब फेज गर्दाखेरि के हुन्छ त ठीक छ फेज गर्ने भनेको के हो त के हो फेचिङ भनेको ल है त अब मैले राइट अपरेसन गर्दैछु ओके मैले के गर्नु पर्यो भने मेरो चाहिँ के एम छ भने मैले चाहिँ यो यही लोकेसन भनौँ न यही 4500 मा भएको लोकेसनमा चाहिँ अहिले चाहिँ यो यसले यो बक्सालाई देखाएको होइन है अहिले चाहिँ मैले सिम्पली यो फिगरलाई यो दुईटा फिगरलाई जोडेको मात्र यो बक्सालाई देखाएको चाहिँ नबुझ होइन यो 4500 एच भन्नेमा चाहिँ मैले के गर्नु पर्यो भने यो 4500 एच भन्ने मेमोरीमा चाहिँ मैले के राख्नु पर्यो भने 45 भन्ने डाटा राख्नु पर्यो है यस्तो बुझ न यो 45 भने यो मैले के अरे MP3 भन्ने फोल्डरमा एउटा नयाँ गीत हालेको जस्तो हो क्या ठिक छ यो 4500 भन्नेमा चाहिँ मैले साइली गीत हालेको जस्तो भनेर बुझ्छ नि तिमीलाई ठ्याक्कै कम्प्युटरमा हाल्दा त तिमीले त्यसरी हाल्छ नि त एउटा फोल्डर बनाउँछ अनि त्यसभित्र एउटा डाटा बनाउँछ यहाँ पनि त्यसरी सेभ हुन्छ कि एउटा एड्रेस भनेको चाहिँ त्यसको फोल्डर हो भने डाटा भनेको चाहिँ त्यसभित्र हामीले हाल्ने कन्टेन्ट हो है त्यो कुरा भयो अब मैले चाहिँ के गर्नु पर्यो भने यो 16 बिट नम्बरमा चाहिँ मैले लगेर 45 चाहिँ राइट गर्नु पर्यो भने मतलब यहाँबाट चाहिँ के हुनु पर्यो यता जानु पर्यो हैन राइट हुनु भनेको त त्यो हो नि त हैन ल अब के हुन्छ भने फर्स्टमा काम आउँछ एड्रेस बसको त्यही भएर ए अगाडि छ हैन एड्रेस बसको हैन राइटमा गर्दाखेरि एड्रेस बसको काम पहिला आयो ल यो जान्छ हैन तिम्रो एड्रेस कति हो 4500 हो त्यही भएर जान्छ 4500 मा यसले गएर खोज्छ मेमोरी लोकेसन हाम्रो यो एड्रेस छ नि यो 4500 लोकेसनमा गएर खोज्छ ए यहाँ रहेछ ल यहाँ रहेछ भन्छ ठीक छ अब यहाँ जतिसुकै होस् हैन हामीलाई अहिलेलाई ल पहिलेदेखि केही डाटा छ भने भइहाल्यो हैन यहाँ जतिसुकै होस् न हैन अब चाहिँ के गर्छ भने अब एड्रेस बसको काम सक्यो यतिमै काम सकिन्छ एड्रेस बसको काम भनेको जस्ट कुन चाहिँ डाटा कुन चाहिँ एड्रेसमा रिड र कुन चाहिँ राइट गर्ने हो त्यो मात्र पोइन्ट आउट गर्ने हो यसले चाहिँ डाटा बोक्दैन यो 45 सँगै 45 कहिले पनि आउँदैन सरी 45 सँगै 45 डाटा बोकेर यसले चाहिँ आउँदैन के त्यो काम कसले गर्छ डाटा बसले गर्छ त्यही भएर यसले 45 लोकेसन देखायो सक्यो यसको काम अब काम आउँछ डाटा बसको है अब काम आउँछ डाटा बसले के गर्छ भन्दा हामीले राइट अपरेसन गरिरहेछ नि त हैन राइट अपरेसन गर्दाखेरि यो बाइ डिरेक्सनल भएको कारण चाहिँ के हो भने आइदर वी क्यान राइट पनि गर्न सक्छ प्रोसेसरको थ्रुबाट और रिड पनि गर्न सक्छ प्रोसेसरतिर त्यही भएर यो बाइ डिरेक्सनल एउटा मात्र बस बाइ डिरेक्सनल द्याट इज डाटा बस है यो भयो अब मलाई चाहिँ राइट गर्न छ राइट र रिड गर्ने कुरा चाहिँ कसरी थाहा हुन्छ भन्दा यो कन्ट्रोल बसले गर्दा थाहा हुन्छ क्या मलाई हैन मैले रिड गर्नुपर्ने हो कि राइट गर्नुपर्ने हो कि कसले गर्दा थाहा हुन्छ मलाई कन्ट्रोल बसले गर्दा थाहा हुन्छ मलाई हैन राइट गर्दाखेरि मसँग के हुन्छ अलरेडी डाटा हुन्छ कति लगेर राइट गर्ने हो हैन
कति लगेर राइट गर्ने हो मसँग पहिले हुन्छ, त्यही भएर डाटा बसमा 45 पहिलेदेखि आएको हुन्छ। अनि कन्ट्रोल बसले चाहिँ के भन्छ भने मसँग दुईटा खाले सिग्नल जेनेरेट गर्छ। एउटा आरडी बार भनेको चाहिँ रिड, यो बार भनेको चाहिँ केही पनि होइन, एक्टिभ लो भन्छ होइन। अनि अर्को हुन्छ डब्लुआर सिग्नल, यो भनेको राइट। दुईटा सिग्नल हुन्छ हामीसँग, एउटा रिड एउटा राइट। यो माथिको कम्प्लिमेन्ट चाहिँ एक्टिभ लो भनेको क्या। लो भनेको चाहिँ 0मा हुन्छ नि, 0 र 1 हुन्छ। 0 भनेको लो, 1 भनेको हाई भन्यो भने यसमा चाहिँ 0मा लोमा काम गर्छ भनौँ न होइन। सिग्नल चाहिँ लो सिग्नलमा चाहिँ के अरे यो एक्टिभ लो हुन्छ है, त्यो भनेको। अहिले त्यो कम्प्लिमेन्टतिर हामी नजाऊँ होइन। हामीले सिम्पली के बुझौँ भने कन्ट्रोल बसको काम भनेको दुईटा सिग्नल हुन्छ, द्याट इज रिड सिग्नल र राइट सिग्नल होइन। अहिले चाहिँ मैले के गरिरहेको छु, राइट गरिरहेको छु, सो मेरो यो डब्लुआर एक्टिभ हुन्छ होइन। त्यही भएर अब यो डाटा बसले चाहिँ के गर्छ, डाटा चाहिँ यो 45 बोकेर आएको डाटा चाहिँ लगेर यहाँ हालिदिन्छ है। भनेको मतलब तिमीहरूले गएर के गर्यो भने एउटा कुनै पनि के अरे फोल्डरमा गएर एउटा न्यू फोल्डरमा MP3 भन्ने फोल्डरमा गएर ठ्याक्कै के गर्यो, एउटा कुनै सङ लिएर पेस्ट गर्दा जस्तै भयो। किनकि पेस्ट गर्दा त तिमीलाई थाहा छ नि त, तिमीले कुन सङ पेस्ट गर्न लागिरहेको छ त्यो तिमीलाई त अलरेडी थाहा हुन्छ है। त्यही भएर सङको र मा कम्पेयर गर्नु पर्यो भने तिमीले एउटा MP3 भन्ने फोल्डर बनाएको छ अरे होइन। MP3 भन्ने फोल्डर भित्र मैले के गर्नु पर्यो, एउटा कुनै नयाँ फाइल राख्नु पर्यो र कुनै एउटा कपी गर्नु पर्यो। एउटा कुनै गीत भनौँ न, ल साइली भन्ने गीत कपी गर्नु पर्यो भने के गर्छौ, MP3 भनेको चाहिँ के भयो, तिम्रो एड्रेस। MP3 फोल्डर भनेको एड्रेस भयो। डाटा चाहिँ तिम्रोलाई के हो, त्यहाँ भएको डाटाहरू होला। यो ठिकै छ, धेरै नै डाटा हुन्छ MP3 भित्र, अरू धेरै सङहरू होला। तिमीले अब यो एड्रेस बसले के गर्छ, ठ्याक्कै 4500 भनेको मतलब MP3 लाई त्यसले के गर्छ, MP3 भन्ने फोल्डरलाई टार्गेट गर्यो। अनि यो डाटा बसले के बोकेर ल्याउँछ, तिम्रो साइली भन्ने सङ चाहिँ बोकेर ल्याउँछ। अनि कन्ट्रोल सिग्नलले के गर्छ, भने रिड गर्ने हो कि राइट गर्ने होइन, के अरे कपी गर्ने हो कि के अरे पेस्ट गर्ने हो, त्यहाँबाट लैजाने हो कि सङ त्यहाँ राख्ने हो, त्यो कुरा डिसाइड गर्छ है। त्यही भएर पहिला एड्रेस बसको काम आउँछ, त्यसपछि डाटा बसको काम आउँछ, अनि बल्ल कन्ट्रोल बसको काम आउँछ है। अब राइट गर्दाखेरि रिड गर्दाखेरि के हुन्छ होला त? अब ल रिड गर्दा के हुन्छ होला, कसैले भन्न चाहन्छ? मिल्नै पर्छ भन्ने छैन यही। अब चाहिँ मलाई के होइन, मलाई चाहिँ अब यो 45 चाहिँ अघि राखेको 45 चाहिँ रिड गर्नु पर्यो अरे के हुन्छ होला त्यो 4500 को ठाउँ एड्रेस सर्च गरेपछि त्यो फाइलमा छ कि छैन चेक गरेर अनि रिड गर्ने होला। पहिला कुन बस एक्टिभ हुन्छ ल भन त यसमा, कुन बस एक्टिभ? कुन बस पहिला एक्टिभ हुन्छ? डेटा बस एक्टिभ हुन्छ होला पहिला डाटा कि एड्रेस ल भन त? पहिला सुरु त एड्रेस हुनु पर्दैन, एड्रेस भएपछि पहिला त एड्रेस लोकेसन नै गर्नु पर्यो। हो एकदम ठिक, पहिला त एड्रेसै हो। त्यसपछि डाटा खोज्छ अनि अब कन्ट्रोलले के गर्ने हो, रिड गर्ने हो कि राइट गर्ने हो? अनि त्यसमा त रिड गर्दा नि रिड गर्ने भनेपछि कन्ट्रोल हो पहिला कन्ट्रोल त्यसमा त रिड गर्दा पनि एडीसी ए डी र सी सँगै भएछ भने, अनि राइट गर्दा पनि ए पहिला एड्रेस बस आछ, त्यसपछि डाटा बस आछ, त्यसपछि कन्ट्रोल बस आछ, अनि रिड गर्दा पनि एड्रेस बस डाटा बस र कन्ट्रोल बस आछ। अलिकति मिल्दैन, किनकि त्यो एडीसी यता पनि उता पनि सेम हो भने त अलिकति प्रब्लम आउँछ होइन। त्यही भएर हल्का चेन्ज हुन्छ है, रिडमा केही पनि हुने। पहिला एड्रेस बस आउँछ, ठिक छ एकदम। पहिला के भन्छ भने एड्रेस बसले के गर्छ, ल 4500 भन्ने डाटामा के अरे लोकेसनमा जान्छ। त्यसपछि यहाँको डाटा छ, यहाँको डाटा चाहिँ के गर्छ, डाटा बस किन सेकेन्डमा आउँदैन भने बुझ है। तिम्रो अघि पो तिमीसँग यो 45 भन्ने डाटा त थाहा छ त, तिमीले त साइली भन्ने सँग बोकेर लैरहेछ, तिमीलाई थाहा छ, यो प्रोसेसरलाई थाहा छ कि 45 बोकेर लैरहेछ। त्यही भएर डाटा बस एक्टिभ भइरहेछ सेकेन्डमै होइन। तर रिड गर्दा त तिमीले के रिड गरेर हो त्यो थाहा छैन नि त तिमीलाई होइन र। तिमीले 4500 भन्ने लोकेसन त थाहा पायो, तर तिमीले कुन डाटा रिड गर्ने हो त तिमीलाई थाहा छैन। यहाँ के डाटा हुन्छ त थाहा छैन नि तिमीलाई होइन। यो कन्ट्रोल सिग्नलले रिड गर्ने कि राइट गर्ने भन्ने तिमीले सिग्नल पठाएपछि नै बल्ल यो डाटा बसको काम आउने हो त, डाटा बल्ल लास्टमा पाउने हो नि त होइन र, हो कि नै? तिमीले कन्ट्रोल सिग्नल जेनेरेटै नभइकन तिमी रिड त गर्दैनौ नि, हो कि होइन? हो त्यो त मान्छौ नि। तिमी कन्ट्रोल सिग्नलले के अरे त्यो रिड गर्ने र राइट गर्ने सिग्नल जेनेरेट नगरिकन तिमी रिड र राइट गर्दैनौ होइन। भनेको मतलब
तर राइट गर्दा त तिमीसँग त डाटा छ नि त कन्ट्रोल सिग्नलले त्यो सिग्नल जेनेरेट नगरे पनि तिमीसँग डाटामा त के छ तिम्रो 45 भनेर त मलाई थाहा छ नि त राइट गर्नुपर्ने थाहा छ तर रिड गर्दा मसँग के हुन्छ भने मैले रिड गर्नु छ भने मसँग यहाँबाट कति रिड गर्ने त्यो मलाई थाहा हुँदैन क्या त्यही भएर पहिला चाहिँ यो एड्रेस बसको काम आउँछ त्यसपछि यो कन्ट्रोल बसको काम आउँछ अनि बल्ल लास्टमा गएर रिड गर्ने रहेछ भनेपछि बल्ल ए यो के अरे 45 चाहिँ मैले रिड गरिरहेको छु है भनेर प्रोसिजरमा आउँछ त्यही भएर तिमीले यो बुझ्नु पर्यो यो मेरो राइट गर्दैछु भने चाहिँ यो राइट गर्दैछु भने चाहिँ मसँग एडिसी हुन्छ हैन रिड गर्दैछु भने मसँग ACD हुन्छ ल ठीक छ ओके अरु केही सोध्नु छ छैन सर एकैछिन मेरो फोन आयो एकैछिन है ल केही सोध्न छ तिमीलाई यो क्वेसनमा यसमा केही नबुझेको छ त्यही भएर तिमीले यो माइक्रोसफ्ट त्यो कन्ठ गरिरहनु पर्दैन कि लजिक बुझेपछि आफै एक्सप्लेन गर्ने हो यो अरू सब्जेक्ट जस्तो हुन्छ नि केही कन्टेन्ट हुनुपर्छ भन्ने छैन आफूले जे बुझेछ त्यो लेखिदिने हो क्या तर त्यो बुझेको कुरा चाहिँ राम्रो हुनु के अरे सही हुनु पर्यो है त्यही भएर अहिले मैले भनेको यहाँ जे भने यो प्रोसेसर हुन्छ मेमोरी हुन्छ यही कुरा एक्सप्लेन गरिदियो भने झन् एकदम मजाले चेक गर्ने मान्छेले खतरा बुझेर रहेछ भनेर उसले राम्रो मार्क्स दिन्छ है ठिक छ खाली पिक्चर फरक त हो नि भोन्डिमेन र हार्वर्डको पिक्चर फरक त हो नि कन्टेन्ट त सबै सेम त हो नि बसको काम त्यही हो हैन मेमोरीको काम त्यही हो हैन सबै काम त्यही हो ल ठीक छ ल म चाहिँ आज यति नै गर्छु है तिमीलाई चाहिँ अब म असाइनमेन्ट छ हैन यो एड्रेस बसहरु मैले एक्सप्लेन गरेँ है ठिक छ बसको काम के हो मैले के भन्थे भने अस्ति बसको के अरे यो लाइन हुन्छ नि यो लाइनले त्यसलाई डिनोट गर्छ कतिवटा के अरे डाटाहरु जाने हैन जति धेरै लाइन हुन्छ त्यतिवटा डाटा चाहिँ पठाउन सक्छ हामी एक तालमा हैन यो एक्सप्लेन गरेको छ यहाँ तिमीहरु आफै पढ्न सक्छौ यो त हैन अनि यो असाइनमेन्ट छ यो म राख्दिम ल त्यसपछि फर्स्ट च्याप्टर चाहिँ तिमीहरु यति नै है केही सोध्नु छ भने भन फर्स्ट च्याप्टरमा छैन भने म हजुर PDF हाल्दिनु भएको छ त म हाल्दिन्छु अहिले हाल्दिन्छु ए हस् ल आज 9/7 हैन कति आज 8 कति हो 8 हो 2077 साल 21 मा तिम्रो हाजिर वर्षमा 8 महिना 8 गते अमिता छ त्यो हैन अघि आवश्यकता थियो हैन विकास थियो हैन खै त थियो जस्तो लाग्यो विकास छ बोली आवाज आएन विकास मात्र छैन अनि खै त डिम्पल छ दिव्य छैन कमलेश छैन नमुना सर कुसुम छैन कुसुम देखाइरहेको छ यस सर ओके विराज यस सर पारस हैन पवन यस सर ओके प्रवास पनि छैन हजुर अनि रमेश ठीक छ यस सर रमेश यो प्रसाद अर्याल किन नआएको आज त ए आज आछ त्यही त तिम्रो 3टा क्लास छुटिसक्यो अनि सागर छ हैन अनि त्यसपछि सरिना पनि छ श्रेया पनि छ अनि सीमान पनि छ अनि सुवर्ण छ आज सर ए ओके सुवर्ण पनि छ सुबोध पनि छ त्यसपछि सुदीप पनि छ सुजन पनि छ सुप्रिया छ सुप्रिया रहेन साथी सुप्रिया छैन त्यसपछि सतीश पनि छैन ल आज यति गरौँ है त ल हैव अ नाइस डे अल अफ यु ल ओके सर बाइ बाइ गराइदिउँ न आइज